So hello guys, welcome back to my channel. It's me, Deepak Gurung. I'm here today. I'm going to talk to you. How are you? I'm here today. Today I'm going to talk to you about the whole day. Today I'm going to talk to you about the whole day. आजै बाउन्छ जानि भनेर आ भाइहरुले रमती हुन्छ कोही जान्छ कि जान्न अहिले गयो भन्ने त्यति बेला देखाउँछु म है अहिले त्यति बेला भेटौँला उ अगडा आओ रेडी हुँदै बाउन्छ जानलाई हाम्रो केटाहरु म जान्न तनाको लान्छ त सारले त्यसलाई हेलो भन्दे ल अगडा आओ दुई तिनजना भाइहरुलाई कुट्दै पाम्ने भाउजू हामीबाट लुकी लुकी हेर्दै ए ल लगेडा अब भाइहरूलाई कुटिरहेको छौँ दुई तिनजनालाई आएपछि हिँड्न पर्छ त्यति बेला भेटौँला उ ल अगाडा चल्दैछ अब भाइहरू अगाडि भाइहरू पछाडि अब सर बाउन्सनतिर लाग्दै डल्ले भाइ उठेर दिन लगाए अलि अलि भिडियो अलि ओ यो गीता लिएर हिँड्न लिएर हिँड्न लिएर हिँड्न हाम्रो लौके भाइ भेट भयो फेरि बाटोमा के छ ओए सेक्स मार्टिन के भन्दैन यार भन्दैन यार भन्न लगेडा एकजनाको तेल सकेको वास्ता डोडाउँदै कोही प्यारो सुजल भाइ लगेडा भाग्यवान रहेछ ठ्याक्कै प्यारो पम्म सकियो यार को पनि त्योसँग आएको फेरि यता लगाएर बसे प्यारो सकिएको त यो एकजना हात हल्लाउ त एकजना भए पारि ल अहिले भेटौँला होइन डल्ले ट्रालोड दिन्छु बाइक लिएर जानु न सरले यता चाहिँ ट्रायल छ यता डबल उता तेल हाल्यो तर स्टार्टै भएन यार भाइको यार के भयो फेरि के भयो खोइ त यहीँ रहेछ माया साथी बेडे भाइ चोकै छैन क्या भाइको अह मैटी त चोकै छैन क्या मैटी छ क्या बेडे भाइ ठिस भएको अवस्था स्टार्टै भएन अलि अगाडि ल्याऊ त डल स्टेसन लगाएर के खान क्या त्यहीँ रोकेर गर न केही हुन्न भयो स्कुटरले ठिक जाने हाम्रो भाइलाई यार तेल पास नभएर के हुन्छ ल भयो भयो ल तिमीहरूले के भन्दा चाहिँ मुला हिँडेको भाग्यमानी होइन सुनिल भाइ क्रसमा कोही यस्ता केटा अहिले भेट्नु पर्छ बाटोतिर घर है त्यसै खेल्न खोजेर हुन्छ हाइवे कट्न साथै हाम्रो भाइले ह्यान्डब्याग खुट्टामा लागेर लास्ट टाउकोमा अड्काएर हिँडिरहेको छ यताको भ्यू देख्न सक्नु त्यस्तै छ यता पठाएर तिनजना गाइसहरू
लोड ततानेको अवस्था तले भाइले धगान लगाउन हैन ओए मान नरे भाइ तर्सियो के अन्त को यहाँ लोटेको डल्ले साहब ब्याकेसी लोटेको ठाउँ हामी लोटेको गर्दैन साहब ब्याकेसी लोटेको ढलाइ गर्दैछ यहाँ चाहिँ भनाइ मात्र हो त्यसको लागि गरिदिनु होला होइन हाम्रो वालीको विकासको लागि गरेको ढलाइ हो त्यसको लागि होइन यस्तो आशा ब्याकेज कति आउँछ जान्छ यस्तो ठाउँमा त होइन ल चढाओ अब के भन्छ कति बजेर डल्ले त आउँदैन धेरै पछि हामी यो पहिला क्लासको आफ्नो ब्याच केटाहरूसँग नभइन्थ्यो अब केटाहरू पनि कता कता लापा भयो अहिले चाहिँ भाइहरूसँग दुईजना साथी भएर भाइहरूसँग यसो गाउँदान एक्सप्लोर हाल्न आएको जस्तै अहिले भेट्नु पर्छ अहिले अघि छौँ अघि छौँ कतिवटा आएपछि भाइहरूलाई यसो ढिलो खुवाउनु सक्दा छौँ दुईजना चाहिँ हेरौँ कतिको सक्सेस हुन्छ हाम्रो कुरा सक्सेस हुन्छ तर सकेसम्म खुवाइदिने हो माकेरा कतिको बाटो थियो हेरौँमा त्यही अब के छ अरे बिच पनि सकिन लायो अब पछि आउने बेला भए केटाबाट भेटौँला केटा रन्काउन सुरु भयो बिहा पछाडि पछाडि उस्तै पनि यही पछि केटालाई खुवाउनु पर्छ यो रह्यो चाहिँ भयो अब सुसर भाइलाई डिस्टर्ब हान्ला जस्तो हो के भा त्यो ओ त्यो पछि केटालाई धुलो खुवाउनु पर्छ है बिन्दा कहाँ किन त उहाँ रोकियो अब यिनीहरूको पालो है केटा हो अब हाम्रै भाइहरूको पालो के स्क्याम तिनीहरू त त्यहाँ रोक्यो रहेछ के अर्को डेस्टिनेसनमा भेटौँला उ तल आइसु रन गर्नु पर्ने एलन आइ थियो कि पछि पछि तिन त्यसले गुवा छ हेर यो नि कम्ता खै हो भाइ ठिक होला आँखा बुझ्दै आज यार भाइ यार पाउँदैन आउनु लायो मा कस्तो दामी देखेको यार घाम यार ठाउँ खोज्न पर्ने हुन्छ सबभन्दा पहिला त यहाँ डाँडामा बसौँ भनेको मा ठ्याक्कै मान्छे गइदियो यार वा
Finally, we came. Long time. Oh, Ani, Aru. Aru, I hate that. Ah. Hey, Aru, you just came to get out of here, right? No. This morning, when you came to class, you did. Oh, I was going to the washing machine. I'm going to go to the house. Oh, it's a backpack order. What's it? Oh, I'm so packing. What is all day? It's the soy, my whole tattoo. It's all walker walker. Oh, boy, she's not Lie doll. Sale. Look at me. Bloody hell. Sunil bhai, guitar scene meeting mein na varse hi Sunil bhai ora. Mere bhai. Yo. Slow mo. Slow mo. I'm going to go to the video. I'm not going to get it. Yeah.
बाउन्दनको रमाइलो यति नै आजको लागि अब के अरे आधी बोलाको ल लगडा ल डेडिकेटेड टु वालिङ होइन एसपिसी फ्यामिली लगडा यता आइज नि तिनीहरू फोटोमा बिजिओमा ए नराखिस् न आउँछ त्यहाँ कहिले काम पनि त खिमेर कति राम्रो बस्ने कति राम्रो त्यो बारी मिरमिरे बनैमा हो त्यो बारी मिरमिरे बनैमा सैनानीले ऐसे लुटिपेर खाउ भने पातैमा विरत
को साइनो लोकासेर ओ आदि खोलाको तिरैमा हो सादो पख चरि बस्ने बेलैमा साइनी नानीले बुझे साथीको कति राम्रो पछ्यौरीमा हो कति राम्रो चितिस बारीको रमाइलो गनैमा बादल सुनला बसे कुरेलै गुड्यो काची बसिन एक्लै रुनलाई ल ल एभ्रीबडी गाउनु पर्यो सबै जना बादल सुनला बसे कुरेलै गुड्यो काची बसिन एक्लै रुनलाई Catfish family, I'm real. Ayubare melai magako, kansi songo be tobacco. Ayubare melai magako, kansi songo be tobacco. Magolako tirei mabosi, nachutine kosam kako, nachutine kosam kako. रात पनि पर्यो अब चाहिँ घर जानु पर्ने हुन्छ सधैँ गीत गाएर बसेर मात्र हुँदैन यता सेल्फी चलिरहेको छ यता मूत्र विसर्जन हाम्रो आकाश भाइ र रबिन भाइ अनि यता नरे भाइ पनि जाँदैछ यता पनि टर्नमा सबै मूत्र विसर्जन हान्दै मुला ल केटा अब चाहिँ घरतिर जानुपर्ने हुन्छ बामथानको दृश्य यही छ रात पनि पऱ्यो टाइम पनि घर जानुपर्ने हुन्छ अनि के भन्छ अरे अहिले भेटौँला तिमी उता म यता साइली हाम्रो चाहिँ पहिले आएको चारजना भाइहरू चाहिँ यहाँ तल छ तिनीहरू छुट्टै ग्रुप तिनीहरू चाहिँ फर्किनु होला अहिले हामी चाहिँ फर्किने अब लगेर एक घन्टा परि चाहिँ हानिदिउँ ल मेरो नमस्कार मेरो नाम शशाङ राणा अनि यता
My name is Sunil Gurung, aka Tango. And yada. It's me, Robin Thapa. Yada, dolly. Ekunda pori choy. Pori choy. Pori choy. Patro banana. Yeah, Mohit Lal. It's me, aka Alon. Fire on the. Oi, oi, get it. Oi, pori choy de. Pori choy, my name is Akash Bangar. What's that? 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 लगाडा घर फर्किन पर्यो ल यो चाहिँ रातिको वालिङको दृश्य यस्तो छ लगाडा घर पनि आइयो र आजको दिन पनि रमाइलो भयो भाइहरूसँग त्यही हो अनि यति भन्दै आजको लागि यति नै मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला मन नपर गोली मारु